we have with us Ryhaan अनि आज हामीले रियानको हल्का कुराकानी गर्नेछौँ अनि we just talked about उसको के प्रिपरेसन चलिरहेछ सो विल गो ब्याक टु द सेम Yep. टपिक रियान के चलिरहेछ अहिले Huh. म्युजिकल Tinta singles are already out from the album. तर त्यो मान्छेहरूले सुनेकै छैन बिकज भोइस अफ नेपालको अगाडि थियो सो कसले पनि चिन्दैन थियो सो आई थिङ्क आफ्टर दिस जतिवटा पनि रिलिज हुन्छ पहिलाभन्दा अलिकति बेसी भ्युज होला एन्ड अ लिल मोर रिच होपफुली तर त्यही हो गानाहरूको लागि चाहिँ आई कान्ट प्रमिस अ भेरी कमर्सियल ओ यो चाहिँ सुपर हिट गाना हुन्छ है भन्ने टाइपको गानाहरू त हुन्न होला आई एम राइटिङ भेरी एक्सपेरिमेन्टल ट्र्याक समथिङ द्याट जस्ट केम आउट अफ मी हुन्छ नि सो आरामले गरेको काम हो राम्ररी मेहनतसँग आरामले गरेको काम हो सो आई होप पिपल विल लाइक द न्यू स्टफ द्याट आम डुइङ इट्स नट समथिङ कमर्सियल अनेस्टली बट या इट्स गोइङ टु बी अ नाइस एल्बम समथिङ न्यू त्यो चाहिँ आई क्यान प्रमिस ओके सो सो वाट्स यर टेक अन द्याट कि अब मान्छेहरूको चाहिँ कस्तो खाले चाहिँ एउटा त्यो तपाईँसित एक्सपेक्टेसन छ र तपाईँले भनेको नि कि अलिकति यो कमर्सियल्ली चाहिँ एक्सपेक्ट नगर्नु होला भन्दाखेरि वाट डु पिपल एक्सपेक्ट अफ यु रियान अहिले आई थिङ्क भोइस अफ नेपालको बाद बिकज लाइक भोइस अफ नेपाल यस्तो कमर्सियल लाइक प्लेटफर्मबाट निस्केर people are doing like a lot of pop songs and all that, which I will do too because I like such stuff. तर मेरो अलरेडी वर्क इन प्रोग्रेस यो एल्बम चाहिँ मैले सोचेरै एक्सपेरिमेन्टल अलिकति डिफ्रेन्ट टाइपकै राखौँ भनेर सोचेर गरेको एल्बम हो सो आई थिङ्क पिपल आर एक्सपेक्टिङ मी टु लाइक सिङ लाइक रियली रक सङ्ग्स एन्ड हुन्छ नि त्यो टाइपको गानाहरू विच आई एम वर्किङ अन साइमल्टेनियसली दे आर फ्यु सङ्ग्स लाइन्ड अप है तर यो एल्बममा चाहिँ इट्स गोइङ टु बी अ भेरी सफ्ट भर्जन अफ मी आई गेस other than the title track, everything else is going to be pretty soft and experimental and kind of difficult to listen to sometimes. So, तर त्यही हर गानामा केही भनेको छु विच इज भेरी अनेस्ट एन्ड लाइक यो एल्बम निकालेको बाद चाहिँ म नाङ्गै हिँड्दैछु जस्तो फिल चाहिँ हुन्छ होला मलाई किनभने आई हेभ रियली सेड अ लट अफ थिङ्स द्याट आई डिन्ट वान्ट टेल एनी वान हुन्छ नि इन द एल्बम सो लिरिक्स वाइज चाहिँ आई एम गन बी भेरी नेकेड वाह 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 रियान द्याट्स सो अमेजिङ टु हियर किन भन्दाखेरि तिमीले एउटा कुरा ठिक गर्यौ नि वेन यु आर इन द्याट लाइमलाइट होइन पिपल ह्याभ सम एक्सपेक्टेसन अफ यु होइन अनि त्यो एक्सपेक्टेसन चाहिँ हुँदाखेरि चाहिँ समटाइम्स वी एन्ड अप डुइङ थिङ्स द्याट वी आर नट मेन्ट टु डु अर विच इज नट अस है तर ब्रदरले चाहिँ अब सकिने बित्तिकै चाहिँ लाइक ट्रुली अब हुन्छ नि कि अब आफूलाई नै आफूलाई गरिरहेछ नि प्रेजेन्ट गरिरहेछ द रियल रियान भन्नु पऱ्यो है Yes, I mean there's different versions of Rihan, तर one of the versions of Rihan होला यो चाहिँ. इज इट गन बी लाइक अब लेट्स नट स्पिल बिन्स होइन यहाँ तर इज इट गन बी लाइक लिटल अब टुवर्ड्स यो पर्सनल साइड तिम्रो आफ्नै स्ट्रगल्सहरू रिलेटेड हुनेछ कि इज इट जस्ट गन बी अ मेसेज द्याट इज प्रब्ली एप्लिकेबल टु अल थ्रु यु कस्ताले I think it's going to be a little philosophical kind of album हुन्छ नि कतिवटा गाना चाहिँ. There's ओके some songs talking about unrequited love, a love that wasn't given back. Some stories are going to be about feeling alone in a new city है त्यो गाना निस्किसकेको छ सो भ्युवर्सहरूले चेक गर्नु सक्नुहुन्छ इट्स कल्ड बिरानो सहरमा सहरमा एन्ड इट्स अलरेडी इन माई थिङ एक्चुली दाले यता दाई भन्ने बानी परेछ कि तर थ्याङ्क गड बाँचेँ म दाले यु कुड मेबी डु लाइक अ रियाक्सन भिडियो अन द्याट सङ इट्स इट्स लाइक है द फर्स्ट ट्र्याक फ्रम द एल्बम सो हजुरको अनेस्ट फिडब्याक वुड बी नाइस टु थ्याङ्क हियर यू थ्याङ्क सो यू आई कुड जस्ट इम्प्रुभ एन्ड इम्प्रुभ स्योर डु स्योर चेक इट आउट दाइ लाइक रियाक्ट गर्नु भएपछि पनि हेर्नुहोस् न सो द्याट ओके सङ इज अबाउट being in a strange city, है बिरानो सहरमा and I'm kind of like inclined towards philosophy and stuff like that so त्यसले गर्दाखेरि धेरैवटा lyrics and all that are kind of philosophical talking about life and darkness and stuff like that हुन्छ नि ओके so अनि yeah त्यो it's going to be a sad album probably ऱ्याड है एल्बमको नामै भिज्यो संसार हो हजुर भिजुअल संसार अनि जस्तै रियानले भने नि थ्याङ्क यू है त्यो अपर्च्युनिटीलाई अभियसली आई अलवेज आस्क फर दि हजुर पर्मिसन बिफोर आई रियाक्ट होइन yes हाम्रो भोइसको I लागि mean पनि धेरै it would be a good honor for me for you हुन्छ to react my mom loves your ए है content actually
ए सी है वाज लाइक यो मान्छेले चाहिँ अनेस्ट पाराले बोल्छ कि मलाई हो यही मनपर्छ उहाँको भन्नुहुन्छ जहिले पनि। ए है सो म एक्चुली अघि भर्खरै एउटा इन्टरभ्यू दिएर आएको। 1 बजी एउटा इन्टरभ्यू थियो। आई थिङ्क इट्स आउट अहिले त्यो इन्टरभ्यू पनि। अन्त इन्टरभ्यू दिएर आउने बित्तिकै आमाले अब बेसी इन्टरभ्यूहरू नदे भन्यो। अन्त मैले होइन तर उहाँ पेपर बक्सको दाले मलाई इन्टरभ्यूको लागि भनिरहेको छ अरे। ए त्यो त्यो दाको चाहिँ दिनु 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 भन्नु अनि आमाले। दाको त देर आयो दुरुस्त आयो जस्तो भइरहेछ दाले त दाले त लास्टमा पाएको जस्तो भइरहेछ तर ठिकै छ त्यही एटलिस्ट त भयो क्या हुन्छ आम नि सो है सरी। हजुर मैले गर्दाखेरि हो यो एक्चुली यता र उता भइरहेको थिएँ। बिन ट्राभलिङ अ लट रिसेन्टली सो ठिकै छ अनि ब्रदरले भन्यो नि त अब त्यो बिरानो सहरमा गाना छ होइन अनि हजुर ब्रदरको हजुर बसोबासो मुम्बईमा पनि भएको हेभ यु लेफ्ट मुम्बई कि अब के छ मुम्बई चाहिँ अब अब आई हेभ एक्चुली लेफ्ट मुम्बई बट लाइक यो देयर फ्यु थिङ्स द्याट आर ह्यापनिङ द विच आर गोइङ टु बी लाइक अ सरप्राइज फर मोस्ट पिपल। ओके इट वाज अ सरप्राइज फर मी टु। सो त्यो कुरा चाहिँ डिस्क्लोज गर्दिनँ। सो देयर आर फ्यु थिङ्स ह्यापनिङ अहिले। मेजर बिग स्टेप्स प्रोबब्ली। सो त्यसको बाद 1 मन्थ मुम्बईमा बसाइ होला जस्तो छ यो इयर नै। सो त्यो बसाइ गर्दाखेरि पनि प्रोबब्ली म त्यो मेरो पेन्डिङ इङ्ग्लिस गानाहरू जुन चाहिँ मैले मुम्बईमा लेखेको थिएँ त्यो गानाहरूसँग पनि आम गर्न रिलिज एन इपी त्यो 1 मन्थ भित्रमा। सो त्यहाँ चाहिँ म फरेन जान्छु भन्ला जस्तो कुरा गर्छ त केटा त ठिकै छ अहिले चाहिँ नजाने फरेन साह्रो टिपिकल भयो त केही अलिकति अचिभ गऱ्यो एन्ड देन पिपल लिभ हो। आई थिङ्क देयर इज लट अफ अपर्च्युनिटिज हियर इटसेल्फ इफ यु नो हाउ टु। त्यही गर्नेले जाम गर्छ त्यही हो है अनि त्यो अघि बिरानो सरको कुरा अनि एल्बमको कुरा गर्दा चाहिँ के याद आयो भन्दाखेरि चाहिँ अब बिरानो सर वाज मैले अब भनेको छु नि त ब्रदरले हेर्नु एकपल्ट मजाले भनेर बिरानो सर चाहिँ अब ब्रदरको एउटा मेहनत हो नि त होइन द्याट्स Yes, द्याट्स it द्याट्स was हजुर it was that peak lockdown. It was the spark that gave birth to the album. अन्त त्यो पिक लकडाउनमा मैले आफै सानो रुममा बसेर पगला जस्तो भएर मेरो लाइफमा फर्स्ट प्रपर प्रडक्सन गरेको पनि त्यही गाना हो। सो आई प्लेड एभ्री सिङ्गल थिङ अन इट एन्ड एक्सेप्ट द सारङ्गी। सारङ्गी चाहिँ यहाँ त्यो पनि हाम्रो पाएको भए त प्रिजोल रेटिदिन्थ्यो होला हजुर त्यो पनि पाएको भए त रेटिदिन्थ्यो होला एकछिन रेटी प्र्याक्टिस दिन्थे त्यो 2 दिन बाद चाहिँ मैले सारङ्गी किनेँ तर ए किन्यो भने रेकर्डिङ सकेर कि स्याडली। नाइस भेरी नाइस हजुर मेरोमा सारङ्गी पनि छ। आई लाइक कलेक्टिङ इन्स्ट्रुमेन्ट्स। अन्त मेरो माचुङ्गे भन्नेहरू पनि छ। सो सारङ्गी पनि बजाउँछु अलिअलि फ्लुट बजाउँछु गिटार पियानो अन अ मिडियोकर लेभल बट या आई लभ द्याट होल कल्चर अफ कलेक्टिङ डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्स। सो बुझ्दाखेरि चाहिँ यु गट अल द्याट इन्ग्रिडियन्ट टु बिकम अ म्युजिक कम्पोजर अब फुल टाइम टाइपको हुन्छ नि I would like to be called a poet, but yeah, anything. पोएट यो सबै ट्यागलाइन्स हो। सो सो पोएटको कुरा गर्दाखेरि ट्यागलाइन्स हो त। यस यस करेक्ट अब पोएटको कुरा गर्दाखेरि अहिले छट्टै तिमीलाई याद दिलाइदियो क्या त्यो पोएट आइडल भइरहेको छ नि अहिले क्या रियालिटी सो क्या हेर्दैछौ अहिले पोएट आइडल बेला बेला सरी I don't watch a single. I don't watch TV actually. I don't consume TV बाट केही पनि र मैले इन्स्टाग्राममा पनि हार्डली के कुराहरू देख्छु। No, के but हुँदैछ त मलाई अलिकति YouTube, अपडेट do you watch YouTube? Yeah, but I only watch like studio recordings. I'm a pretty boring guy, honestly. Yeah, I know. Food Because cooking because videos you र said studio work मात्रै। I know because you said you're a poet नि त हजुर। अन्त पोएट भन्ने त्यो एउटा जुन I mean, चाहिँ I said I would like to be known as a poet. okay. All right. Anyways, that's a very I'm interesting so sorry to program. interrupt that. के हुन्छ अरे reality show? I want to know. I want to know about this. Yeah, the poet idol छ क्या अहिले रियालिटी सो चलिरहेछ अनि I was lucky to have conversation with the director of that program last मेरो एपिसोडमा अमन दाईसँग सो त्यो चाहिँ हाम्रो अमन दाईको चाहिँ ड्याडी जो हुनुहुन्छ उहाँ चाहिँ एकदमै लेजेन्ड्री एउटा के भनौँ राइटर भनौँ न होइन लिरिसिस्ट भनौँ न उहाँ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नारायण गोपाल इन्जिनियरको समयमा चाहिँ उहाँहरूले चाहिँ त्यो गानाहरू लेख्नु भएको थियो अनि उहाँको एउटा मेमोरीमा भनौँ उहाँलाई एउटा ट्रिब्युट गर्नुको लागि चाहिँ उहाँलाई चाहिँ एउटा पोएट आइडल राखेको जहाँ चाहिँ कविहरू आएर एकदम यङ है भाइ बहिनीहरू आएर चाहिँ आफ्नो आफ्नो पोएट्री चाहिँ प्रेजेन्ट गर्ने
तर त्यसलाई चाहिँ इन्याक्ट गर्नेहरू चाहिँ कहाँ एक्टर्सहरू हुँदैछ दाइ यो चाहिँ? यो टिभीमै युट्युबमा छ नि, युट्युबमा नेपालमा हुँदैछ। अनि हाम्रो ए नेपालको सो हो यो? हाम्रो दार्जिलिङबाट एकजना भाइ पनि छ पल्लवी भन्ने, उसले दामी दार्जिलिङको चाहिँ उसले खतरा ओ दिँदैछ माई क्या। गड, पल्लवी दा हो नभन्नुहोस् ल, द हो गाई डिरेक्ट क्यामराम्यान पनि होइन हो, इज डिरेक्टर पनि होइन। ओ माई गड, पल्लवी दाइ पनि हुनुहुन्छ। इज एक्चुली स्लेइङ इट क्या, एकदम उसले त फाड्दैछ क्या ओ माई गड, त्यो एभ्री एपिसोडमा होइन। अन्त हाम्रो अमेजिङ, सिक्किमको द्याट्स अमेजिङ। एकजना सिक्किमको बहिनी पनि हुनुहुन्छ। सो इट्स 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 गुड द्याट पोएट्री एउटा आर्टलाई पनि अलिक रेकग्निसन पाइरहेछ यसरी रियालिटी सोको माध्यमबाट। डेफिनेटली सिक्रेट प्राइभेट आर्ट हो त्यो त। हो नि, हो नि, हो नि। अनि सो हजुर, टकिङ अबाउट योर अमेजिङ। योर यस, म्युजिक योर लाइफ होइन। अब तिमीलाई चाहिँ अहिले चाहिँ वाट मोटिभेट्स यु टु किप पुसिङ फरवर्ड क्या? किनकि अहिले थिङ्स हेभ नट बिन जस्ट प्रब्ली द अब फ्याक्ट द्याट, भन भन। हजुर, no, it's not been what I expected it to be, especially after The Voice, honestly. Mhm. The only thing that motivates me is myself and the people who are listening. हुन्छ नि, there are some people like मैले जति पनि गाना लेखेको छु अहिलेसम्म, I honestly haven't written it for any validation or हुन्छ नि anything. I wrote it as a form of therapy हुन्छ नि त, यो honestly नै as a form of personal therapy क्या. So I करेक्ट। keep telling my dad and mom also, because I mean I really talk to them हुन्छ नि as friends. And I keep telling them कि like music चाहिँ मेरो लागि चाहिँ recognition हुनु, famous हुनु त्यसको लागि एकदमै होइन. It's a spiritual thing, it's a personal therapy experience for me हुन्छ नि. I would pay to write songs हुन्छ नि, if I have to हुन्छ नि. I would pay to make music if त्यो scenario भएको भए. तर त्यही, that's what motivates me, that is like I don't know what I would be doing without music चाहिँ. Like I mean that's the only thing that makes me feel like I'm something हुन्छ नि. सो नभए अरू हर कुरा अरू कुरामा I don't know. Yeah. सो हाउ डिड दिस इम्प्याक्ट एउटा एउटा म्युजिकल इम्प्याक्ट ब्रदरको लाइफमा आयो? वाज इट लाइक some song, some artist, some book, some movie, something that happened in your life जब चाहिँ सोच्यो कि it is meant for me, I meant for Yeah. music भनेर? Also, yeah, it actually, I never felt like okay music गर्छु अहिले पनि. I don't think कि like okay I'm a musician and I'll make it in music, त्यस्तो त्यो सोच्दिनँ. It's just I don't know, like when I was in Kalimpong है त, म पहिला कालिम्पोङ क्लास 2 to 5 त्यहाँ पढेको नि त, कुन सेन्ट स्कुल? अगस्टिन्समा. एसएस? ओके एसएस अनि ओके। एसएस boy. And after that North Point. So एसएस को टाइममा चाहिँ I think I went through a lot of psychological changes भनौँ न, trauma and all that word नयुज गरेर है. Psychological changes as a young kid, experienced a lot. यस And the only good thing that was there in my life was there was this पहिला त्यो एउटा Walkman को MP3 पाउँथ्यो नि त, याद छ तपाईँलाई? यस USB हुन्थ्यो एक साइडमा, सट्टै कम्प्युटरमा हाल्यो, गानाहरू हाल्यो, क्लोज गर्यो, all the songs यस्तो were loaded. टाइपको यस्तो टाइपको So हुन्थ्यो नि क्या, यस्तो साइजको। yeah, त्यो सट्टै त्यो Guys, खोल्ने. this is So yeah, this is okay. This is not dildo, okay? Just by the way, just this is चट्टै देखाएर फेरि के गरेर है स्क्रिनसट लगाएर त फेरि मिम बनाइन्छ नि फेरि हो ल। yeah, त्यही त त्यो हुन्छ. So basically that like I mean my life events in Kalimpong, all of those things made me feel like okay, music is a form of therapy for me. So it's a form of it's a very important thing for me हुन्छ नि त. Like I don't go a single day without being close to music because I need it. Maybe the day I stop like हुन्छ नि with music is the day I stop breathing also, like honestly. So त्यतिकै म्युजिकमै स्टार्ट भएको, अब म्युजिकमै एन्ड हुन्छ मेरो लाइफ. I'll just go back to the SS days है, सेन्ट अगस्टिनको दिनहरूमा नि होइन. Yes. What is the most अब मेमोरेबल टाइम द्याट यु ह्याड एसएसमा हुँदाखेरि, अब यो स्कुलमा हुँदाखेरि चाहिँ वाट्स बिन द मोस्ट मेमोरेबल? Lot of the memories have faded, but I think हाम्रो like एसएसमा like food was all right. I used to not be in the boarding school, म पेइङ गेस्टमा बस्थेँ. कहाँ बस्थ्यो? चिङमाई बोर्डिङ भन्ने थियो एउटा. ए ओके ओके. I used to be there at Chiang Mai boarding and the food was pretty okay. So, like
पुरा लाइक म त्यो खानै खानु सक्दिनँ थिएँ क्या लन्च टाइममा. सो Wow. आई वाज अ किड, आई वाज क्लास 3-4 को नानी होइन. Oh, त्यहाँ oh, भोक लागिरहेको हुन्थ्यो एन्ड आफ्टर द्याट आई युज्ड टु जस्ट हप अन टु डे स्कलर्सहरूको लन्च हुन्छ नि. okay. Oh, आन्टीहरूसँग कुरा गर्दै क्या छोराको eh, लन्च खाइदिँदै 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 सो त्यही एड्याप्ट एन्ड लाइक हाउ टु ट्राई टु गेट कम्फर्टेबल अराउन्ड डिफिकल्ट सिचुएसन चाहिँ हो त्यही त्यहाँबाट सिक्यो होला. त्यहाँ चाहिँ कहाँ गयो आफ्टर 5 चाहिँ 5बाट चाहिँ कहाँ गयो? After class 5, class 6 was in North Point, Darjeeling. नर्थ पोइन्ट एकाडेमी? Yes. होइन, North Point, St. Joseph's School. ओके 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 Point. ओके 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 Yeah, त्यहाँबाट चाहिँ गऱ्यो. Singer-songwriter. ओके सिंहमारी सिंहमारी 10 होइन. class 10 सकेँ. Class Mm. 10 सकेँ. Then I got kicked out of school after class 10. And I Hey, had to leave. you didn't Class. opt out of that school. You were kicked out. Yes, sadly. Because I wanted to finish my 11 and 12 there. I was gonna get a blue coat for sure. Wow. The blue coat पाउँछ नि त for extraordinary Uh, something. Like if you do something that you're really good at. I was gonna get a blue coat for performing arts for sure. what तर was त्यही that? me and Something my rebellious you did? Kikyo, you were kicked out after yeah being so brilliant. the thing the thing is like I I mean I like everything but I can't handle like injustice and हुन्छ नि. I can't handle like feudalism and all of that. uh, So they led a revolt, me and my friend. अहिले अहिले my friend is in Mayo College becoming a doctor. I'm here trying to make it in music. So that's the thing. Then Calcutta गयो there. Then Calcutta पढेँ and got deeper into music. Yeah, it's been pretty good so far. अनि अब त्यत्रो वर्ष क्यालकाटा गएछौ होइन, अब दार्जिलिङबाट क्यालकाटादेखि अब स्टार्ट चाहिँ तिम्रो भुटानबाट भनौँ न होइन के हो लाइक Start, yes. नर्सरीहरू चाहिँ Start भुटानबाटै भन्दा हुन्छ. हजुर भुटानै हो नर्सरी. यस. भुटानबाट कालिम्पोङदेखि दार्जिलिङदेखि क्यालकाटादेखि चाहिँ मुम्बई. क्यालकाटादेखि चाहिँ मुम्बई. यस. मुम्बई for 2 years. And then लकडाउनमा फेरि जयगाउँ भन्ने एउटा जग्गा छ, सुन्नु भएको? म चाहिँ मोजाम्बिकीबाट आएको जस्तो लाग्यो. कहाँको हो दात त? कालिम्पोङको होइन? कालिम्पोङको. ओके, सो जयगाउँमा चाहिँ लकडाउनमा चाहिँ सो द्याट बिराडो सहरमा गानाहरू चाहिँ जयगाउँमा बोर्न भएको भनौँ न. द एल्बम वाज बोर्न इन. सो टेल मी दिस रियान, अब तिम्रो जुन चाहिँ खाले एउटा त्यो स्क्रिन प्रेजेन्स छ होइन, अनि जतिको तिम्रो अब वेट भनौँ, तिम्रो इन्टेलिजेन्स जतिको तिम्रो देखिसकेको छ नि जतिवटा इन्टरभ्युजहरूमा होइन, आइ एम स्योर you come out as a very likable person, not just to us as normal audience, but also to those, commercial producers and directors and, music makers. उहाँहरूले अप्रोच गर्दा आइम स्योर गरेको छ होला. के कसो अलिकति भनिदिनु नि, वाट हेज बिन यर रियाक्सन टु देयर अप्रोच, के कसो भइरहेछ? वेल त्यति धेरै अप्रोच गरेको छैन एक्चुअली. एन्ड लाइक दे हेभ बिन फ्यु कल्स द्याट ह्यापन साइमल्टेनियसली एन्ड आई डोन्ट लेटर अन दे वर नट इन्ट्रेस्टेड अर समथिङ लाइक द्याट. यतिकै कुरा भयो, फेड भयो, कुरा भयो, फेड भयो. तर currently there is something happening and never know. I'm not allowed to disclose any information further from here. Sure. But there is something happening. Proper good stuff. Yeah. I'm surprised किन भन्दाखेरि द भोइस सकिने बेलामा जब ब्रदर एक्जिट हुनुभयो होइन, जब इन्टरभ्युजहरू आउनु थाल्यो, जुन चाहिँ खाले एउटा त्यो भाइरालिटी ब्रदरको आयो नि क्या इन्टरभ्युजहरू, बिकज पिपल वर वाचिङ यर इन्टरभ्युज लाइक हुन्छ नि थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ देम बिङ वाच. अन्त एक दिनमा आई रिमेम्बर ब्रदरले भनेको 10-12वटा इन्टरभ्यू बिन लाइक गिभिङ होइन. त्यस्ताले हुँदाखेरि चाहिँ त्यो एउटा लाइमलाइटमा चाहिँ ब्रदर थियो होइन. एन्ड आइम रियली सरप्राइज कि त्यो कुरा क्यापिटलाइज भएन. तर यसमा चाहिँ म के एउटा सोध्नु चाहन्छु भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ you went through a lot of emotional turbulence during the Voice of Nepal ko season 4 ma chai. Not really, no. No? Not really. No, not really. Like I feel like as an artist, I mean, I don't know. Yeah, I'll call myself an artist. As an artist, say like I mean, emotions and all of that, it's important, but
if you get too deep into it, then you kind of त्यो खनेको खनेको त्यो कहाँ पुग्छ पुग्छ त. So I don't try and stay so उम्, emotional about stuff हुन्छ नि. आ- आ- So तिम- धेरैवटा कुरा भयो. उम्, धेरै I've seen like people break down in front of me, है, Voice of Nepalकै contestant who are like, I'm done with this thing, I want to go home हुन्छ नि. उम्, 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 तर त्यही I honestly am kind of proud त भन्दिनँ, but I am kind of happy with myself हुन्छ नि, with the way I took the whole thing and how I'm taking it now. अहिले त त्यही हो, it's like past history कि like उम्, यो भोइस अफ नेपालमा थियो होइन त्यही भन्ने छ. सो उम्, अब स्लोली स्लोली मेरो मेसेज रिक्वेस्टहरू पनि घट्दै जाँदैछ, उम्, सबै कुरा स्लोली घट्दै घट्दै जान्छ नि. सो द्याट अल्सो अफेक्ट्स पिपल मेन्टली अ लट रहेछ. उम्, स्पेसली उम्, पहिलाको सिजनको मान्छेहरूसँग कुरा गर्दाखेरि द्याट आफ्टर फेमको त्यो डिक्लाइन वाज टेरिबल. तर आई आ, डोन्ट थिङ्क सो आई बी फेसिङ एनी अफ दोज. किनपछि लाइक द I've been always working. त्यही हो लाइक द्याट्स द थिङ वेन यु डोन्ट वर्क फर रेकग्नेसन हुन्छ नि. म correct. लिटरली भोइस अफ नेपाल ब्लाइन्ड अडिसन सकेपछि बास मलाई पुग्यो भनेर गएको. ब्लाइन्ड अडिसन त छिर्दिनँ होला भनेर सोचिरहेको थिएँ. रिकोदा र म सँगै थियो नि त. आ, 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 ए रिकोदा र मैले चाहिँ भाइ यत्रो टाढोबाट आएको, एटलिस्ट एउटा चेयर घुमाएर चाहिँ जानुपर्छ है घर भन्दै देख्यो दाले. It was good for both of us. Yeah. ओके maybe as you called it rightly कि you're an artist अनि आर्टिस्ट जब इन्भल्भ हुन्छ देन अभियसली त्यो हजुर. त्यो इमोसन देखाउने एउटा आर्टै हो क्या हुन्छ नि क्या मलाई चाहिँ त्यस्तो फिल भएको नि यो जर्नीमा चाहिँ नट द्याट युआर मिसिङ हाउस मिसिङ होम कि कसले के भन्यो कि स्ट्रेसफुल त्यहाँ लाइफ भनेर होइन कि तर मैले चाहिँ के फिल गरिरहेको थिएँ भन्दाखेरि चाहिँ तिम्रो पोटेन्सियल वाज अबाउट लेट्स से 100 समटाइम्स युआर लाइक हिटिङ ओन्ली 60s एन्ड 70s क्या हुन्छ नि क्या True. त्यो त्यो Yes, हुँदाखेरि चाहिँ definitely. त्यो अलिकति भित्र सेटिस्फ्याक्सन जब आउँदैन नि क्या आफूलाई एन्ड यो बिङ प्रेटी ओपन Mm. अबाउट इट हुन्छ नि क्या अब मैले आज राम्रो गरिनँ भन्ने खाले कुराहरू क्या एन्ड एन्ड आई ट्रुली रेस्पेक्ट हजुर. द्याट क्या जब तिमीले भन्यौ नि क्या हजुर. थ्याङ्क्स द थ्याङ्क्स. म त्यही त्यो जबरजस्ती त्यो रियल मान्छे हो म, त्यो अनेस्ट मान्छे हो भन्ने देखाउन ट्राई गर्दिनँ, बट आई एम लाइक द्याट हुन्छ नि. म आइएम नट भेरी घमन्डी एन्ड आइएम नट भेरी स्टक अप हुन्छ नि. हो I'm pretty down to earth guy, pretty chill to talk to. I mean, anyone can speak to me, talk to me, and openly नै म बोल्छु क्या जे छ भित्र. So I'm pretty hard on myself. So Voice of Nepal was emotionally चाहिँ अलिकति त्यो थियो because there were some songs I just couldn't nail हुन्छ नि, which I thought I would nail. So त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ अलिकति चाहिँ आफैसँग डिसपोइन्ट अलिकति त के र अब त्यो लाइफ लङ नै डिसपोइन्टेड हुन्छ होला. बिकज त्यही देयर लागि अन दि त्यही गानाहरू लाइभ गर्दैछु क्या त अब अहिले. जहाँ फेरि अब रिडेम्सनको गोइङ लागि एनिवेयर टु जस्ट रिडेम्सनको लागि रिडेम्सनको लागि. यस आई हिट द नोट भन्ने पाराले हुन्छ नि त स्टेजलाई. Exactly. मलाई फेरि कस्तो It's been लाग्यो good. रियान गो हेड प्लिज गो हेड सरी Oh, no, sorry. I was just saying it's been good. I'm having almonds, eh? स्योर मैले जब मैले रियलाइज गरेको है एन्ड आई कुड बी रङ मेबी यु डोन्ट हेभ टु डिस्क्लोज होइन मोस्ट अफ द टाइम्स मैले सुन्दाखेरि बुझ्दाखेरि चाहिँ कोचेस एन्ड द त्यो असिस्टेन्ट जो हुन्छ नि क्या होइन उहाँहरूले चाहिँ अब दे गिभ यु द्याट सङ हुन्छ नि यो गाना होइन एन्ड मोस्ट अफ द त्यहाँ मलाई लागेको थियो बट इन यर केस आई फेल्ट कि यु ह्याड द्याट लिबर्टी अफ चुजिङ द सङ द्याट द्याट वाज यर चोइस किन भन्दाखेरि चाहिँ नि कहिले चाहिँ मैले त्यो कुरा चाहिँ कन्फर्म भन्दा जब रुटलेसको गाना गाएँ नि तिमीले क्या हजुर. त्यो त्यसको लागि चाहिँ द अनेस्टली रुटलेसको गाना गाउनुलाई चाहिँ आई वाज अन माई निज है. मलाई लाग्यो क्या बिकज इन नो आई मिन देयर वाज नट इभन अ 1% चान्स द्याट राजु लामा वुड नो कि रुटलेस छ भनेर मलाई चाहिँ त्यस्तो लाग्यो बिकज हामीलाई थाहा हुँदैन नि त होइन डेफिनेटली द अन्त त्यहाँ चाहिँ मैले सोचेँ गुड म्युजिक ह्याज टु बी सेन्ट आउट हुन्छ नि. मेरो मिसन नै भएको थियो कि छाया रुटलेस. अहिले एउटा नयाँ ब्यान्ड छ फ्लोरल विभिड्स भन्ने ग्यान्टक सिक्किमको. ओके दे डुइङ सम अमेजिङ वर्क एन्ड आइ एम फलोइङ देम हुन्छ नि. सो आई फिल लाइक पिपल सुड लिसन टु सच सङ्ग्स एन्ड इफ यु लाइक देम ब्लडी सिङ इट अन अ रियालिटी सो लेट थाउजन्ड्स अफ पिपल हियर इट. होपफुली त्यो रुटलेसको भ्युज एन्ड रिच अझै अलिक बढ्यो होला मैले गर्दा. आई अनेस्टली होप सो. लेट्स होप किनकि उनीहरू एकदमै राम्रो ट्यालेन्ट हुनुहुन्छ होइन
Yeah. अनि त्यो Yep. देख्दाखेरि चाहिँ आई कुड रियलाइज कि यु नो वाट आई डोन्ट नो अबाउट अदर्स तर रियानकोमा चाहिँ हि हेज सम लिटल बिट अफ अलिकति छ कि यस हि क्यान चुज दिज सङ्ग्स हजुर भनेर त्यस्तो खाले भयो ढिट छु ढिटै हो ढिट छु ढिटो होइन ढिट छ एकोरे बानी अँ, आमाको गुरुङपट्टिको त्यो बानी आएको एकोरे एक कुरो अनि आमा बाबाको यो कुरा गऱ्यो नि होइन त सो आमा हजुर बाबाबाट चाहिँ ब्रदरले चाहिँ वाट हेज बिन सम अफ द लेसन्स द्याट युभ लर्न फ्रम देम जसले चाहिँ तिम्रो लागि चाहिँ एउटा हुन्छ नि कि यो चाहिँ मेरो लाइफको मोटो यो चाहिँ बिकज आई हेभ लर्न इट फ्रम माई पेरेन्ट्स भन्ने हुन्छ नि क्या जस्तै मलाई हजुर पनि मेरो कतिवटा पेरेन्ट्सले भनेको कुरा अहिले पनि थाहा छ एन्ड आई स्टिक थ्रु द्याट क्या हजुर ब्रदरको चाहिँ कस्तो छ मेरो धेरैवटा कुरा छ द लाइक मी आम लाइक आई सेड आम भेरी इन्भल्भड इन फिलोसफी एन्ड ओके I pretty much invest a lot of time in reading and educating myself. अह But like my mom, she has a different side of like she has a different way of looking at things, and my dad has a very different way of looking at things. And so त्यसले अह गर्दाखेरि I feel like I got both best of both worlds. अह Dad is pretty not too religious, but ओके kind of well read. हुन्छ नि बुझ्नुहुँदैछ नि अब बुझ्दैछु त्यो मन्दिर खुट्टा त्यो ढोग्नु प्र्याक्टिकल मान्ला तर he respects it. He will be the one to drive mom to the temple. ओके अन्त मम चाहिँ फेरि विल बी द वान त्यहाँ पुजारी भन्दा बेसी मन्त्र पढ्ने हुन्छ नि पुजारीले किटिङ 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 पार्दाखेरि उसले मन्त्र सन्त्र त्यो गर्ने सो इट वाज लाइक दोज टु साइड्स छुएँ मैले तर द बेस्ट नो द अनेस्टली मैले यो मेरो साथीहरूलाई धेरैलाई पनि भन्छु एन्ड आई नेभर सेड दिस इन एन इन्टरभ्यू प्रब्लली आई डोन्ट नो इफ आई सेड इट तर इभन इफ माई प्यारेन्ट्स वन्ट माई प्यारेन्ट्स हुन्छ नि दे आर लाइक गुड रियल गुड पिपल हुन्छ नि हु आई वुड एक्चुली वुड लभ टु नो एन्ड जस्ट इन लाइफ यु निड सच पिपल हुन्छ नि हु एक्चुली डोन्ट ह्याभ त्यो हुन्छ नि त अब दामी दामी कोही कोही बेला हुन्छ आफ्नै बाउ र आफ्नो आमाको त्यो चाल पाउँछ नि कि आमा यो कुरा चाहिँ गलत है भन्ने हुन्छ नि भित्रबाट इभन इफ यु कान्ट से यस यस तर त्यस्तो मोमेन्ट्सहरू नै छैन क्या वाट एभर सी हेज इन हर हार्ट इज सी इज अ गुड पर्सन क्या सी एन्ड ड्याड अब ड्याड त अब कुरै छोडिदिउँ साह्रै बेसी दुधका धुला छ क्या ड्याड त झन् है सो अनेस्ट साह्रै सो हार्ड सोझो वर्किङ फेरि म एक्ज्याक्ट अपोजिट छु क्या त म सिधै भन्छु म चाहिँ छुइनँ है लाइक आई क्यानट बी लाइक युर फादर भनेर त्यस्तो छ सो द लेसन आई लर्न नि द इट्स अमेजिङ टु हियर दिस होला कि तर आई हेभन सेड दिस टु एनी वान एक्चुली दिस इज द फर्स्ट टाइम आई बिन सेङ आई एम सेङ दिस फर द फर्स्ट टाइम कोही मान्छेलाई यो कुरा भन्दैछु म लाइफमा है सो म हस्टेलमा थिएँ एन्ड अब त्यो विकली फोन कल्स कोही कोही बेला हुन्थ्यो नि त सो आई डोन्ट नो समटाइम्स के हुन्थ्यो कि मेरो आमा बाबाले दे जस्ट स्टार्टेड गेटिङ सो फिलोसफिकल हुन्छ दुईजनै थियो फेरि फोनमा त्यति बेला बहिनी जन्मेको पनि थिएन सो टर्न वेस्टर्न बोल्दै थियो स्पिकरमा हाल्दै फेरि टर्न वेस्टर्न हुँदै थियो एन्ड मेरो इक्जाम्स आउँदै थियो आई वाज प्रिटी ब्याड इन स्टडिज अनेस्टली लाइक आई वाज नट सो गुड बिकज म पुरा बिग्रेको थिएँ एकदमै बास केटाहरूसँग हिँड्ने त्यो राउडी भएर नि मामा ब्रो भन्ने टाइपको हेर्छ हुन्थ्यो क्या साथीभाइ त्यस्तो हेर्थ्यो एन्ड दे जस्ट सेड कि लाइक हेयर रियान लाइक अब लाइफ इज लङ एन्ड वाट एभर ह्यापन्स होइन तर तेरो एजुकेसन यसमा राम्रो गर नगर होइन तैँले लाइफमा अब के बनिन्छस् के अब सोच्नु न सी दे आर टेलिङ दिस टु लाइक क्लास 7मा पढ्ने केटाको क्लास 6 कि 7 थिएँ म अन्त देवर लाइक यति चाहिँ हो कि त जस्तो म एउटा राम्रो मान्छे चाहिँ बनिनु क्या अरूको अरूको लागि हुन्छ नि उठ्नु सिक्नु तैँले हुन्छ नि बी देयर एज अ लेन्डिङ ह्यान्ड क्या डोन्ट आस्क वाट दे डिड फर यु हुन्छ नि अलवेज बी द वान हु गिभ्स क्या अलवेज बी द्याट पर्सन भन्ने टाइपको इट वाज अ हेभी कन्भर्सेसन हुन्छ नि त इट लेफ्ट मी थिङ्किङ क्या आफ्टर वाइल सो त्यही आमा बाउ नै त्यस्तो हुँदाखेरि आई थिङ्क इट अफेक्ट्स यु रहेछ I don't think so. I would have been so philosophical and just to like thinking and actively thinking about what's happening and how I'm feeling. Why am I feeling like this? हुन्छ नि मेरो thoughts त्यो गहराइमा यता आध्यात्मिक भन्छ नि त्यो साइड एउटा स्पिरिचुअल साइड हुनु I think is very important and I want to just take this time to thank those two human beings who are getting me into it from a very young age क्या त हुन्छ नि
अब ड्याड वाज लाइक निर्वाणा सुनाउनु भएको थियो मलाई है फर्स्ट टाइम द फर्स्ट सङ आई हर्ड वाज द म्यान हु सोल्ड द वर्ल्ड हुन्छ नि सो त्यो रिफ नै त्यो बज्दाखेरि नै आउँछ ओके दिस सङ इज समथिङ रहेछ किनभने आई युज टु हियर इट एभ्री सिङ्गल डे अन द कार है Correct. अन्त मैले ड्याडलाई ड्याड यो चाहिँ को भन्दाखेरि चाहिँ हि वाज लाइक यो चाहिँ भगवान हो भगवान भनेको क्या लाइक कोर्ट कोबेनलाई हुन्छ नि सो हि वाज हि इज आई मिन इट्स बिन गुड द त्यही अल दो स्मल स्मल लेसन्स हुन्छ नि धेरैवटा ग्लिम्सेसमा आउँछ क्या त्यो लेसन्सहरू अन्त आई हेभ बिन वाइज इनफ एन्ड attentive enough to catch those moments and learn from him. समथिङ अब त्यो स्पेशली इम्पोर्टेन्ट या हजुर हजुर होइन मैले भन्नु चाहिँ के हो भन्दाखेरि चाहिँ 6-7 क्लासमा हुँदाखेरि चाहिँ अब आमा बाबुले चाहिँ त्यस्तो हेभी डाउनलोड दिएको छ अहिलेसम्म याद हुनु अब याद रहेछ भन्दाखेरि चाहिँ अब यो इम्प्याक्टफुलै कुरा थियो जो चाहिँ छाप्यो क्या अनि युल नेभर फर्गेट क्या अब त्यो फोन कल जुन चाहिँ भएको थियो त्यो दिन नि त Yep. He said they said it was important to be a good human being हुन्छ नि rather than to be a winner क्या it's more important to like be a good human being त्यो चेयरलाई लात्ताले हिगाको करन्दाको त्यो कुरा थियो नि त I would never ever in my life है कोही मभन्दा अगाडि गयो र if someone is actually doing good for themselves I don't think so I'll ever be sad or jealous हुन्छ नि because I'm working like no consciously I've been working not to feel that way हुन्छ नि so when Karanda went अगाडि it was great नि अब उहाँको लागि त खुसी नि तर रिवाज दाको लागि चाहिँ I was screwed up नि because I knew he is better yeah I mean I can see it in front of anyone he's one of the best singers that was there in this season Ashish Mahar रिवाज दा है अब अर्डर वाइजमा भनेको होइन तर those two people were fine हुन्छ नि त अब वी चाहिँ अब खुट्टामा राखेर त्यो पाइतालामा राखेर पनि सक्दैन थियो क्या रिवाज दा र आशिष दाको छेउमा चाहिँ आशिष भाइको छेउमा सो द्याट ग्रिफले गर्दाखेरि आई किक द चेयर एन्ड पिपल टुक इट द अदर वे लामो ब्ला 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 गयो मलाई खाँचो छैन यस कुराहरूको तर त्यो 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 जुन चाहिँ तिम्रो रियाक्सन थियो रिवाजको एक्जिटको लागि होइन डिसअपोइन्टमेन्ट एक्जिट भनौँ न है त्यो कुरा चाहिँ त्यहाँ प्रडक्सन टिमले पनि अलिकति रियाक्ट गर्यो यो कुरामा के भाइ त्यस्तो गरेको भनेर के गरेन उनीहरूले त युज गर्यो नि प्रडक्सन टिम दे आर सो गुड उनीहरूले त त्यो कुरा युज गर्यो नि इन्स्टेन्ट मेरो एउटै रिग्रेट छ क्या त भनिदियो के छ रिग्रेट सरी एउटै रिग्रेट छ आई डिडन्ट किक द चेयर हार्ड इनफ हुन्छ नि लाइटली लाताले त्यसो त लाग्यो अलिकति मजाले बुम पारेको भए चाहिँ अलिकति ओके ल किक गरे भन्ने टाइपको हुन्छ नि लिटरली मैले जस्ट टुक्कै झुको थिएँ त्यो एउटा मिम त होइन एउटा बङ्गलादेशमा चाहिँ एउटा बडी बिल्डिङ कम्पिटिसन भएको एउटा भिडियो निकै भाइरल भएको थियो क्या त्यो बडी बिल्डिङ कम्पिटिसन चाहिँ दुईजना केटाहरू हुन्छ अन्त विनर अनाउन्स गर्छ नि त होइन अन्त त्यो जुन चाहिँ रनर्स अपलाई चाहिँ स्टेजमा बोलाउँछ नि त होइन अन्त स्टेजमा बोलाउँदा चाहिँ त्यो ग्राइन्डर क्या मिक्सर ग्राइन्डरको चाहिँ एउटा बक्सा दिन्छ क्या अन्त लेखठ्याक एउटा मेडल दिन्छ अन्त त्यो अर्गनाइजर चाहिँ तँ यताबाट जा भनेर यस्तो देखाउँछ क्या औँलीले यस्तो जा भन्छ क्या त्यसको पालो त्यो बडी बिल्डरले त्यो मिक्सर ग्राइन्डरले हेरेछौ Yeah, it was good. I don't. There so many different people saying different things about it. तर त्यो त्यसरी हिर्काउनु पर्ने थियो क्या मैले त्यो चेयर झटारेर त्यहाँ स्टेज पुगाउनु पर्ने थियो मैले हुन्छ नि पाराले होइन नि मैले त्यति बेलासम्म त तिमीले जुत्ता लाउनु थालिसकेको थियौ नि त होइन यो स्टेजमा खालीकोटा त फेरि खालीकोटा हाल्यो त फेरि भएको चेयर नै उठिदिन्थ्यो होला खालीकोटा भयो त हाम्रो पदम जस्तो फेरि प्लास्टर आएर आउनु पदम त कस्तो अकम्प्लिस्ड लाइक कमर्सियली भेरी सक्सेसफुल पर्सन थियो रहेछ मलाई थाहा नै थिएन बादमा चिन्दै गयो धेरै राम्रो हुनुहुन्छ पदम मतलब इज गुड मैले त पुरा क्रिटिसाइज पनि गरेँ होला उसको लागि तर ठिकै छ हि अपियर टु बी भेरी नाइस ह्युमन बिङ किनकि अब उसलाई त्यो उसले त्यो गर्यो ठिकै छ एनिवेज कमिङ ब्याक टु अब जुन चाहिँ त्यो भोइसको जर्नी थियो अब त्यो भोइसको जर्नी बादमा अब होइन अब
अब जुन चाहिँ अहिले जस्तै तिमीले ब्रदरले कुरा गरे नि कि अब त्यो हल्का मेसेजेसहरू आर अल्सो कमिङ डाउन होइन, अब त्यो जुन चाहिँ एउटा त्यो थियो त्यो Yes. एभ्रिथिङ इज कमिङ डाउन, विच इज गुड इन अ वे, विच इज गुड इन अ वे होइन। Which is which is great actually, yeah. Also सो त्यस्तो हुँदाखेरि चाहिँ get वाट आर some यु time. एबल टु डु क्या त्यो कुराले गर्दा, बिकज त्यति अहिले त 200-300 मेसेज त दिनमा आउनु त इट्स इट्स इजी नि त। Yeah, yeah, I mean, I just feel like less guilty अहिले चाहिँ उम्, उम्, यति धेरै मेसेजेस आउँथ्यो कि त it was difficult to respond हुन्छ नि उम्, to people. उम्, Like एउटा मेसेज आउँथ्यो 3 सेकेन्डको बाद it would have been like 30 messages and then उम्, the one I was talking to would be तल हुन्छ नि. उम्, So now that अलिकति attention कम्ती हुँदाखेरि चाहिँ I feel kind of good उम्, because I'm able to talk to people how I want to and उम्, पहिला चाहिँ गिल्टी हुन्थ्यो. सो अहिले त्यही त अनेस्टली त्यही रहेछ लाइक सबै कुरालाई नै अब अलिकति भए पनि पोजिटिभ साइड लिएर अलिकति त्यो हुन्छ नि ओके यो त भयो थ्याङ्क गड भन्ने टाइपको एउटा ग्रेटिट्युड एटिट्युडसँग लिएपछि चाहिँ आई थिङ्क इट लिभ्स अ लट अफ गुड इम्प्याक्ट अन यु रहेछ. सो आई बिन ट्राइन टु टेक इट लाइक द्याट. सो विथ जे द्याट भयो विथ द्याट नोट या होइन, म एक दुईवटा क्वेसन छिटो सोध्छु है, कस मोर लाइक अ ऱ्यापिड फायर टाइपको नि होइन, यु डोन्ट ह्याभ टु थिङ्क डेफिनेटली. मच। Sorry, I don't really talk a lot, but if I'm on the floor चाहिँ दा फेरि तपाईँ स्योर यो स्योर, लामै जान्छ नि. अरे अरे भइहाल्छ हजुर सरी भइहाल्छ सरी गो ahead. भइहाल्छ यसकै लागि बसेको म बात गर्नै बसेको होइन। हजुर प्लिज गो ahead दाइ. हजुर अब हजुर भन्नुहोस् न. ब्रदरले भन्यो नि त कि अब यु हेड सो मेनी फ्यान्स फलोइङ होइन, हन्ड्रेड अफ मेसेजेस यस्तो Yeah. यस्तो नि होइन, विल जस्ट डु अ क्विक I ऱ्यापिड फायर ल, हजुर. वी डोन्ट लाइक Yeah. टेक मच टाइम आन्सरिङ दिज। वाज Okay. द मोस्ट One word answer. वियर्डेस्ट fan experience that you've had during Voice of Nepal till now? Weirdest fan moment. Mm. Um, I think I've said it already, but people buying me gold and like giving money every time they come to meet me. Yeah. Nice. Isn't that nice? Buy gold and buy give you money. That is nice, but still, that pressure, that pressure, that is pressure. ठिकै हो ठिकै हो ठिकै हो होइन। What's your go-to Pressure karaoke? हुन्छ नि. So next question, hey, what's your go-to karaoke song? Go to karaoke song. Still Loving You by the Scorpions. Yeah, what's the last thing that you Uh, googled? what was the last thing that I googled? Oh my god, I think I googled yeah, broccoli, eggs, and oats recipe. Because of a fitness regime, fitness को लागि। हजुर त्यही Nice, अहिले nice. डाइटिसियन छैन आफै पकाएर खानु परिरहेको छ अन्त त्यही भर्खर गुगल गरिरहेको थिएँ. है अनि अब Turned out to be good. It was damn good also. I okay, really enjoyed the debate. and you and music त अब तिमीले सुनिरहन्छौ नि होइन, you probably play Spotify, Apple Music, whatever, right? Yeah, What's the yeah. most unlikely thing that people will find if they have to look into your music playlist? Yeah, which is not Riya type. Oh, that like it is. I have like very very weird playlists. I listen to everything, like everything. भनेको मतलब चाहिँ not. I don't mean कतिवटा छोडेर है. सिन्धु मुजवालादेखि लिएर जन कोल्ट्रेनदेखि लिएर हुन्छ नि ओपेथ स्टिभन विल्सन एन्ड आई गो अल द वे टु लक्ष्मी शङ्कर हुन्छ नि पण्डित रविशङ्कर देन शक्ति भन्ने एउटा ब्यान्ड थियो Uh, त्यो आई लिसन टु देम आई लिसन टु एलन स्काई प्रोजेक्ट भन्ने थियो uh, आई लिसन टु रस आई लिसन टु टुल आई लिसन टु एभ्रिथिङ सो पिपल आर जस्ट गोइङ टु बी educated if they look at my playlist. okay. Since Voice of Yeah. Nepal exposure, right, na, how many Uh-huh. proposals have you got so far? 50, 100, Ooh. 150, 200 plus? Proposals, eh? Proposals, honestly, not much, honestly. My proposals, the पहिला धेरै पाउँथे अझै. When I was in Darjeeling and Kalimpong. I've honestly not really had a lot of problem with women. Because I am pretty good with women. I mean, I know how to talk, I guess. Because just to... म चाहिँ बोल्नु लागि बोल्छु नि त. Most guys are like after something. So, yeah, not many. Not many actually. Not even hardly even 20 people. Because women don't really approach you like that here. But yeah, I've gotten a lot of attention from women. It's been difficult to handle it. Okay. त्यस्तै. मेरो चिनोमा पनि लेखेको थियो क्या त.
मेरो डाउनफल चाहिँ केटीले गर्दै हुन्छ भनेर I'm sure you साँच्चीमा यो कुरा true हुन्छ आउँदैछ uh, I don't want to believe in such things कि तर uh, यस्तो अटेन्सन केटीहरूको पाउँदा चाहिँ I feel like okay मैले काहीँ न काहीँ केही गर्छु अन्त it's going to lead to my downfall भन्ने लाग्छ just be careful brother त्यो कुरामा चाहिँ It's होइन coming true the prophecy is coming true न हजुर let there be no downfall of you होइन त्यस्तो चाहिँ नहोस् होइन अपराइजिङ राइजिङमा थियो नेक्स्ट क्वेसन है नेक्स्ट क्वेसन है अब कन्सर्टहरू त गरिरहेको छ नि त यताउति होइन अलिअलि हजुर दा अलिअलि गर्दैछु गरिरहेको छ नि त होइन हाउ वाज your experience in Dubai? Experience of Dubai was bloody fantastic. It was so good. The more than like concert भन्दाखेरि भन्दा पनि बेसी the people who were there, right? Team Palace भन्ने हुनुहुन्छ. They were amazing. I mean, this was my first live Questo concert and to go to a international country where I'm Yes. performing. So just to put that trust, just to invest such Uh, money towards me and towards the band, I Frozen band. त्यसको लागि चाहिँ I'm very grateful. So it was a beautiful experience. wow. It was a scary, beautiful experience. Nice, A nice. lot of responsibilities on the shoulders. Hi, hi. त्यति बेला चाहिँ, yeah. If you could eliminate one thing from your daily routine, what would it be? Smoking. Direct. Yep. Okay. Thanks for being Yeah. honest. Thanks for being honest. I have an issue. I have an issue. I'm trying to work on it. Right? I don't drink at all, but Uh, smoking, say, I used to find it very fascinating as a kid. uh, So I started young and got hooked to it. oh, मतलब, I never knew, but thanks for being honest. Next question, I'll go for it. Yep. What's something that you've always wanted to do, Ryhaan? अनि गर्नु मिलेको छैन क्या, but you haven't been like, it's a little scary to do. Cut hair. कपाल Yeah. काटिदिनु त फेरि है Cut आँसु आउँछ hair. नि Oh, I haven't been able to cut hair. मेरो मतलब I wanted to cut hair. I wanted to become I wanted to design clothes हुन्छ नि त. I wanted to design shoes. I wanted to cut hair. Fashion industry मा deep जानु मन थियो त्यो चाहिँ गर्न पाएको छैन छुनु पनि पाएको छैन so fashion. What's your current obsession apart from music? Current obsession. I like women. सिधै पो छ है सिधै छ सिधैको I mean, I love women को company and other obsession. I think yeah, it would be fitness right now. Yeah, fitness and I'm reading a lot of books right now. I think यो विमेनको जुन चाहिँ भन्यो नि क्या यो कुरा अब सिन्स यु नो वी काइन्ड अफ टुक इट एज अ लाइक अ जोक होइन अलिकति हल्का Yeah, त्यस्तो खाले अपोजिट सेक्सको एट्र्याक्सन भन्ने तर आई थिङ्क उनीहरूको पर्सपेक्टिभ पनि यस्तो इम्पोर्टेन्ट हुन्छ कि बिकज इट इज इम्पोर्टेन्ट फर अस टु Yeah. हियर क्या उनीहरूको बिकज द्याट्स अ डिफ्रेन्ट yeah, exactly that. Yeah, they उनीहरू they are needed रहेछ हुन्छ नि the way they think is kind of different from us. So उनीहरूको perspective, उनीहरूको support and the उनीहरूको presence itself changes a lot of things. So it's good to have people around. Well, actually, like I always go out with like 2 or 3 girlfriends हुन्छ साथीहरू उनीहरूको साथीहरूसँग because sometimes in clubs say there's too many people say guys and girls trying to come talk and especially when they're drunk they just overflow हुन्छ क्या उनीहरूको conversations. So I'm just standing there hey हजुर भन्दै for 10-20 minutes. So if I'm around with women say nobody comes to me हुन्छ नि they see I'm busy so nobody bothers me so that's kind of त्यो चाहिँ भर्खर भर्खर सिकेको ट्याक्टिकहरू भर्खर छैन होला होइन भर्खर भर्खरै हो त म त्यति क्लबिङ चाहिँ जान्दिनँ थिएँ नि त आई जस्ट स्टार्टेड क्लबिङ मजाले नै वेन आई गट टु नेपाल कलकत्तामा थोरै तर नेपालमा चाहिँ क्लबिङ कन्टिन्युस नै गयो कति बेलातिर चाहिँ फर फ्यु विक्स भनौँ न आई रियली पार्टिङ हार्ड अन्त त्यही त्यति बेला चाहिँ बुझ्दै गयो कि ओके यस्तो पाराले गर्नुपर्दो रहेछ कतिवटा तर या आई डोन्ट रियली इन्जोय द्याट कल्चर त्यो क्लब टाइपको पर्सन नै होइन आइ मोर अफ अ क्याफे सिट एट होम काइन्ड अफ गाई टक है बसेर बात गर्ने खाले हजुर किनकि त हल्लामा त डिप के बुझ्दैन कन्भर्सेसन हो डिप कन्भर्सेसन हजुर
अनि प्लस अब अँ, मेन प्रब्लम चाहिँ एल्कोहल खाँदिनँ, सो विच इज गुड। त्यहाँ लाटा जस्तो आइ एम टु एनर्जेटिक फर द क्राउड एनिवेज हुन्छ नि, सो त्यो त त्यो फेरि एल्कोहल लिएपछि त्यो कुराको लेभलै अलिकति कहाँ गइहाल्छ। हामी कहाँ हुन्छौँ, उहाँ कहाँ हुन्छ त्यो आई जस्ट कान्ट ह्यान्डल द्याट। होइन त्यस्तो खाले नि होइन। अब यो अब अभियसली रियान गिरीको काहीँ न काहीँ त अब अहिले अहिले फर द टाइमिङ आइडेन्टिटी त अब भोइस अफ नेपाल नै रहेको छ होइन। आइएम स्योर ब्रदरले चाहनुहुन्छ कि हजुर ब्रदरको ओरिजिनल गाना पनि एकपल्ट मानिसहरूले गरिदियोस् सुनिदियोस् भनेर होइन। सो वाट इज द्याट थिङ द्याट यु वुड लाइक टु बी पर्सिभ्ड क्या अब इन्स्टेड अफ अ रियालिटी सिङ्गिङ ट्यालेन्ट, वाट इज द्याट थिङ द्याट यु वुड लाइक टु बी I, पर्सिभ्ड अबाउट? I would like to be known as a person who used his music for the good of humanity, who used his day-to-day life and his existence for the good of human being, for the good of humanity. है Yeah, for the good of existence. In fact, humanity the मान्छे मात्रै भयो, तर dogs, बिरालु, सबै कुरा, everything सबै कुरामा for नि the good, for the to have like a peaceful coexistence हुन्छ नि with things. So a person who acknowledged it, I would like to be known as a person who did good stuff, just as a good man. Or the what is there to achieve? Your luga, your fame, and okay, reaching here, okay, मेरो यति views, all those things are so futile and so it doesn't even matter. मरेरै जाने हो एक दिन, लाने चाहिँ के छ र? So I feel like it's all about that impact. I would like to leave अहिले मैले गरेको छुइनँ कि पनि त्यस्तो त for people है, whatever I can I've been trying to do, but I would love to do something हुन्छ नि for the world, for the youth, for the next tomorrow हुन्छ नि त्यही. I would like to be known as a person who did something from the art for the people त्यही. ओके। अब त्यो जसरी अघि ब्रदरले फ्यासनको पनि कुरा गर्दै थियो नि क्या, आई वान्टेड टु पिक द्याट टपिक एज वेल क्या। फ्यासन इज प्रब्ली क्लोज टु यर हार्ट, के छ? I love fashion. I love Balenciagaको अहिले क्लोदिङ लाइन पुरा मन पर्दैछ. I'm into it. I'm into it. ब्यालेन्सियागामा पुगेँ ल त ठिकै। Yeah, I love. Well, पहिला चाहिँ के हुन्थ्यो भन्दा I used to find as a kid, I used to find guys who look like almost like girls हुन्छ नि, त्यो pretty boysहरू हुन्छ नि. I used to find them pretty like, oh that's interesting भन्ने क्या, तर they were straight है, they were not gay हुन्छ नि, fully like a man but looking like a beautiful girl हुन्छ नि. So that's त्यो कुरा was pretty exotic and interesting to me. So I guess I also slowly turned out to be like that रहेछ. यसो बुझ्दै जाँदाखेरि मान्छेहरू the way they comment about me चाहिँ. होइन त्यो कस्तो भन्दा मेरो Fashion has been a deep big part of my life. फ्यासन एज अब त्यो कुरा भन्यो नि होइन, अब प्रिटी लुकिङ बोइज भन्ने कुरा गऱ्यो नि होइन। अब मेरो पनि कस्तो सोचाइ छ भन्दाखेरि चाहिँ क्या, आई लाइक टु वेयर थिङ्स विच क्यान एट्र्याक्ट आई बल्स क्या। फर जेनरल पिपल इट माइट बी ए के हो केटी यस्तो कलर होइन, ए के यस्तो ब्राइट कलरको यस्तो होइन। म अब आई मे नट लाइक ड्रेस अप लाइक प्रिटी बोइज, बट आई वान्ट मेक स्योर द्याट वेन आई गेट थिङ्स अन मी, पिपल सुड एटलिस्ट हेरोस् क्या, हुन्छ नि क्या। It's your own expression, Nida. And you have the right to do that. You have the right to wear what you want and express yourself the way you want. Yes, yes. I mean, we have to evolve, Nida. Like, isn't like these things so like unimportant? Like, what nail polish is he wearing and why is he wearing this? That is so unimportant, isn't it? Evolve, isn't it? Let people express themselves the way they want to express, isn't it? Correct. जब judgment हुनु छोड्छ नि त, त्यति बेला I feel like people will kind of change and things will change लाग्छ क्या. अहिले we are still judging people for such shitty small things. मैले इन्टरभ्यूमा म गे हो भनिदिँदाखेरि यस्तो ठुलो त्यो भएको थियो यता, like मैले त्यो एउटा literally people इन्टरभ्यू on the हेरेको थिएँ। streets. I'll talk about that interview as well ल। Carry on. Yeah. That girl was a little weird for me है, जो पनि थियो that reporter. Yep. I mean, I really, I mean, I didn't even take money to go to those interviews भनौँ न त. यता I'm here in Nepal हुन्छ नि. I'm here in Nepal away from home.
and like my parents, like they haven't been supporting me for quite some time because I have been making a little bit of money for myself भनेर छोडिदिएको छ क्या उहाँहरूले गर हुन्छ नि इनफ्याक्ट दिस टाइम आई फेल्ट प्रिटी ह्याप्पी मेरो अर्निङ्सबाट ममलाई पनि मैले अलिकति दिन सकेँ क्या Nice, very पकेट nice. मनी तर्फले Nice, Salah. द्याट द्याट felt great हुन्छ नि त द्याट्स वाट अ म्यान लाइक्स टु डु टु प्रोभाइड हुन्छ नि Provider, yes. to take care of someone. Yeah, so that feels good. So that felt nice. Tara, that lady, I've been to interviews without asking for money, without even like looking at their content, without being choosy. Eh? Prizoldaले मलाई भन्दै थियो क्या यो कुरा Prizolda always has been this warning, this guide factor to me. भाइ नेपालमा चाहिँ मिडिया खत्तम छ be very careful who you go to, how they will use you. त्यो मलाई यादै थिएन I was like, how will they use me? मेरो त बोली हो I'm not going to let them use me भन्ने टाइपको थियो क्या मेरो चाहिँ and when I saw that thumbnail I was like okay that is bad भन्ने भयो क्या के भनेनौ मैले के भन्नु त I think अब I के भनेर पनि के गर्नु उनीहरूले त्यो चेन्ज गर्ने होइन र अनि तर honestly I don't even mind being labeled as a gay, you know, like because I know what I am. Like दुनियाँले त जेसुकै भनोस् न अब if I was attracted to like guys हुन्छ नि then be it तर sadly त्यो होइन so उनीहरूले जेसुकै भनेपछि म के हो मलाई थाहा छ नि I saw that interview. क्या more than the thumbnail, I could understand कि thumbnail चाहिँ नि that's a clickbait. मलाई यसो हेरेँ होइन अब अलिकति सोसियल मिडियामा बुझिहाल्छ नि त यो thumbnail 100% clickbait छ तर जब क्वेसन्सहरू मैले हेरेँ नि सी वाज काइन्ड अफ एम्बुसिङ यु क्या टु मेक यु हुन्छ नि एडमिट कि यु नो आम मेरो सेक्सुअल ओरिएन्टेसन अर्कै छ विच इज तिमीले एक्सपेक्ट गरिरहेको क्या त्यो खाले गर्दाखेरि चाहिँ आई लाइक सेट म्यान यस्तो खाले जर्नलिजम कस्तो लागेको नि मलाई क्या Yeah, I mean it's all right. I've understood like things slowly. हुन्छ नि आफ्नै त्यो अनुभवले and on top of that I was trying to get you, I was trying to get you, बात गर्नुपर्छ होला बात गर्नुपर्छ होला and I'm getting these interviews where they're ambushing you हुन्छ नि क्या होइन होला ओके भनेर क्या हजुर I didn't say no to a single interview भन्नु न I didn't say no to a single person. अहिलेसम्म I haven't said no to a single interview. I've gone to everyone and I've given my 100% honest, like the way I am, I've been presenting myself properly. हुन्छ नि some people used it otherwise. I mean, त्यो कुराले मलाई हर्ट चाहिँ भएन तर हुन्छ नि जब म बसिरहेको थिएँ फ्यामिलीसँग है एकखेप चाहिँ म भुटानमा मेरो भाइ मेरो गिटारिस्ट साथी आमा बाबासँग बसिरहेको थिएँ एन्ड दोज फुल्स त्यो कुवाको भेगुताहरूले दे थट आई डोन्ट अन्डरस्ट्यान्ड द नेसनल ल्याङ्ग्वेज कि के हो जोङ्खामा मजाले भनिदिँदै रहेछ यो केटा त्यो फेमस केटा हो दिस गाइ इज गे भनिदिँदै रहेछ क्या कस्तो लाग्यो क्या दा त्यो टाइममा चाहिँ आई वाज लाइक म्यान यो इन्टरभ्यूले मेरो के कस्तो कस्तो इमेज पिपल डोन्ट केयर नि त अबाउट द्याट कन्टेन्ट दे जस्ट सी समथिङ एन्ड लाइक यो चाहिँ त्यो है भनिदिइहाल्यो त्यस्तै मैले मलाई पनि त्यस्तो लागेको थियो होइन युआर राइट समटाइम्स मिडिया एन्ड बिङ भेरी अनेस्ट वेल दे आर भेरी गुड पिपल इन जर्नलिजम इन नेपाल बट देयर आर सम पथेटिक वन्स एज वेल लाइक वी स सम अफ देम ड्युरिङ द्याट टाइम क्या त ठिकै छ अब उनीहरूको त्यो स्ट्यान्डर्ड नै त्यतिकै होला त्यो एक दुईजना जर्नलिस्टहरूको होइन सो अब त्यही त हो के गर्नु सक्दैन त्यो रहेछ नि त हजुर स्ट्यान्डर्ड द थिङ्स दे हेभ वाच द थिङ्स दे नो उनीहरूले त्यति नै जानेको त्यति नै गर्दो रहेछ जबरजस्तीको लगाइरहेको एनिवेज we've come to the almost last part of the अब सेसन हाम्रो कुराकानी होइन एज एज मेन्सन कि हामी अलमोस्ट 1 घन्टा त लिन्छौँ र इट्स बिन 1 आवर है रियान चाल पाउँदैन क्या गफ गर्दै अब आई नो वी क्यान गो अन एन्ड अन त्यस्तो हुन्छ क्या यो कुरा नै यस्तो हुन्छ खाले कुरा क्या सो रियान क्विक क्या अब कालिम्पोङ आउँदा भेट्छु बट आइएम नट इन कालिम्पोङ आइएम इन न्यू दिल्ली सो दिल्लीबाट कहीँ कनेक्टिङ फ्लाइट के कता जाँदैछ प्लिज एयरपोर्टदेखि आई लिभ अबाउट लाइक 10-15 मिनट्स अनि डेफिनेटली आई विल कम माई हाउस इज ओपन फर अल है थ्याङ्क यू दा म तपाईँकोमा आएर बस्छु नि यही रुममा यो स्क्रिन रेकर्ड गर्छु है म ल यही रुममा बस्दा पनि हुन्छ I'll come and I'll cook for you, Nida. I love cooking, so I'll come cook for you. एक दिन भाइ आएर पकाएर खिलाउँछु नि दामी स्योर मजाले घुम्नु जानुपर्छ कि
So quick fire ल यो चाहिँ ल ऱ्यापिड फायर पनि नि क्विक फायर ल दिस इज समथिङ द्याट आई डोन्ट डु युजली तर आई वान्टेड टु लाइक डु विथ यु किनकि आई नो म तिम्रो मेरो कुरा आज हेभी हुन्छ मलाई थाहा थियो क्या विल गो फिलोसोफिकल क्या एन्ड समटाइम्स यु हेभ टु डु दिस फर आर जेनरल अडियन्स एज वेल जस्ट नो द अदर साइड अफ यु ल I want to do something for them. ल क्विक 10 वटा छ How many members are we right now? I have not checked. As you mentioned, na, those things are futile to me as well. Okay. So, Can we check though? Can we check once? अब थाहा छैन कतिजना छ अब गौरव भाइ पनि रहेछ गौरव पनि रहेछ योगेश मगरले मलाई त के भन्नु खै के भन्नु ठिकै छ के भन्यो त्यसले के भन्यो भाइले त मलाई भन्छ नि बादमा भाइले त मलाई 11th आवरमा दिएको छ एनिवेज ल कफी or टी रियान None. नाइस पानी है Yes, water. Cats or dogs? Both. Humanity, eh? I really genuinely like cats and dogs. है मेरो चाहिँ टक्कै भनिदिइहाल्छु नि मलाई चाहिँ dogs or cats? मलाई डग चाहिँ पुरा माया लाग्छ क्याट चाहिँ घमण्डी लाग्छ होला क्याट चाहिँ अब त्यो सानैदेखि त अब बोजूको चुलामा होइन तातो भित्तामा बसेर त्यहीँ झुल्दिरहेको हुन्थ्यो क्या क्याट्सहरू चाहिँ हुन्छ नि क्या अब हुन्छ नि क्या तर डग्सहरू त त्यस्तो लिबर्टी पाउँदैन नि त कि अब भित्र आएर चुलामा त्यहाँ झुल्नु पाउँदैन नि त कुकुरहरू त बाहिर रुनु पऱ्यो होइन अन्त राति रुन्थ्यो नि क्या सानो बच्चाहरू क्या त्यो चाहिँ साह्रो माया लाग्छ सो त्यसले गर्दा चाहिँ द्याट्स माई टेक अन द्याट सो तिम्रो चाहिँ कमेडी or ड्रामा both mountains or beach mountains and beach. Oh my god, that is too difficult. I was thinking, come on, he's a guy who's seen the both and I'm sure duita लाग्छ होला right? But I like both, honestly. मलाई त mountain next to a beach मलाई त बिन फ्रम कालिम्पोङ होइन मलाई त माउन्टेन्स र बिच भन्दा बिचै जान्छु क्या हुन्छ नि क्या स्पेसली गोवा बेसी देखेँ नि त हजुर बेसी नै देखेँ नि त पहाडमै अब हुर्केपछि त के भन्नु नेटफ्लिक्स or युट्युब युट्युब ओके सो नेटफ्लिक्स हेर्दैन त्यति तिमीले है अकाउन्ट छ मेरो स्पेशल वानले गर्दाखेरि चाहिँ मलाई अकाउन्ट चाहिँ छ तर आई डोन्ट रियली वाच के रिभिल हुँदैछ यहाँ ल लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन फोन कल or टेक्स्ट मेसेज फोन कल द्याट इज इम्पोर्टेन्ट है हजुर त्यो टेक्स्ट मेसेजमा टोन बुझ्दैन नि त्यो म्युजिक सुन्दैन नि त टेक्स्टमा चाहिँ फोन चाहिँ ओइ कस्तो छस् होइन त्यही कुरा ओइ कस्तो छस् हुन्छ नि त टेक्स्टमा चाहिँ लिभिङ रिलेसन कि इन पर्सन रिलेसनसिप लिभ इन डेफिनेटली लिभ इन or long distance long distance त्यो भइगयो नि त्यसमा लङ डिस्टेन्समा फोन कल चाहियो टेक्स्ट मेसेजमा भनेको चाहिँ बडी ल्याङ्ग्वेज बुझ्दैन if it's girlfriend and if it's work then it's phone call if it's girlfriend and also text okay nice sneakers or sandals is like Converse sandals I mean Converse are sneakers right I mean, you can consider them like yeah bare feet Kaligutta, eh? Kaligutta. Not really into sneakers or sandals. Yeah, okay. Books or movies? Both. Facebook both. or Instagram? Instagram. Okay. Apple or Android? Currently Apple ma, so Apple. Road trip ki plane ride? Road trip, 100%. 100%. It's सजिलो हजुर दार्जिलिङ कि मुम्बई दार्जिलिङ कि मुम्बई Yeah. My god. Mumbai. I'll take Mumbai. Yeah. Okay. All right. So these were the quick 5 questions, right? Ryhaan, like Ryhaan. So we've clocked almost 1 hour. Almost 1 hour. The bicycle, right?
मेरो अब अभियसली आई वान्ट विश यु अल द बेस्ट क्या अब तिम्रो जति पनि अब म्युजिकल आउँदैछ नि होइन तर आई स्टिल लाइक टु युज दिस अपर्च्युनिटी लेट्स डु अ रिक्याप कि तिम्रो म्युजिकल एल्बमको बारेमा कि के कसो आउँदैछ के कसो प्रोसेस रहेछ सो द्याट भ्युवर्सहरूले यो एपिसोड सुन्दाखेरि चाहिँ मजाले चाहिँ एकपल्ट चाल पाओस् न त Okay, so the first song that I dropped from the album is called Birano Saharma. Right? The second track that I dropped was called Papi. The third song was called Kafi. Right? But the new song that I'm putting out is going to be called Samay. त्यसको बाद अर्को गाना आउँदैछ के छ हातमा भन्ने so that's talking about how futile life is and all of that philosophical stuff त्यसको बाद अर्को अझै deep philosophical गाना छ त्यो चाहिँ जानु कहाँ छ र भन्ने so त्यो आउँदैछ and my favorite track that I've written in Nepali till date बिज्यो संसार so त्यो title track आउँदैछ so those songs are coming है त्यसको बाद oh it's going I feel like I wish I was my listener हुन्छ नि अहिले because it's a good time to be a listener क्या मेरो there are really good songs and really new stuff coming out so it's going to be really good for them so that म चाहिँ honestly I would love you to react on them हुन्छ नि to hear that honest raw thing that you give ni it would be really good to हुन्छ नि भाइलाई सुनेर it would be nice because I was genuinely waiting for your reactions हुन्छ नि more than त्यो क्लिप कहिले निस्किन्छ भोइसको र हेरौँ भन्दा पनि तपाईँको रियाक्सन पर्खिन्थेँ क्या मैले Sure. I'll give my unbiased review brotherको songमा शर्मा हेर्नुहोस् न please watch it please watch it if you're reacting on it don't pre-watch it क्या obviously watch it त्यसमै गरेर एकखेप हेर्नुहोस् न ल let's I would love to see that reaction ल please do it लु पक्का ल मेरो भोलिको काम त्यही हो ल भोलि नै हालिदिउँ ल भोलि नै हाल्छ है सो एल्बमको नाम चाहिँ एकपल्ट फेरि भन्नु पर्यो एल्बमको नाम चाहिँ एल्बमको नाम चाहिँ भिज्यो संसार and I have a small it's called BHEEYJYO SANSAAR and this is the album cover ल प्रेमियर भए sticker हो guys okay it's a very simple self-made everything है home cooked album हो not home cooked but like kind of home cooked it's and mastered and all that properly so राम्रो हुन्छ it's going to be good okay good nice so nice it was nice talking to you Ryhaan finally है आमामाम कहिलेदेखिको दा आज चाहिँ मिस गर्दिनँ भनेर म घरै फर्केको नभए एक्चुअली म एल्बोट्रसको गिग जाँदै थिएँ त्यो पनि क्यान्सल गराइदिएको दाको लागि अघि भन्दै थिएँ नि हजुरलाई मैले हजुर होइन इट्स ओके दा आई वान्टेड टु डु दिस वाज मोर इम्पोर्टेन्ट देन द्याट थ्याङ्क यू फर कन्सिडरिङ इट है टाइमको लागि थ्याङ्क यू रियान टाइम दियो मजा आयो कतिवटा कुरा हामीले ओपन गऱ्यौँ है आई होप यु आर अ गुड टाइम आई ह्याड गुड टाइम आई ह्याड अ फ्यान्टास्टिक टाइम ल है विथ द्याट है अल द बेस्ट है केटा थ्याङ्क यू अब होपफुली वी मिट इन पर्सन है यस प्लिज दिल्ली आउँदाखेरि प्लिज कल मी अप म हुन्छु कहीँ हुँदैन यहीँ हुन्छ